हेलो गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। है, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम बलमा चामलिङ हो अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। है, थ्याङ्क यू सो मच। मेरो हृदयबाट एकदमै भन्न चाहन्छु, धेरै सपोर्ट दिनुहुँदैछ है, धेरै माया दिनुहुँदैछ, यसरी नै आउँदो दिनमा पनि दिनुहुन्छ भनेर आशा गरेको छु। थ्याङ्क यू फर वाचिङ। है, अनि तपाईँको अगाडि आज के रेसिपी लिएर आइरहेको छु भनेपछि तपाईँहरूले थाहा पाइसक्नु भएको छ थम्बनेल एन्ड टाइटल हेरेर। है, यस आज चाहिँ मैले तपाईँलाई कौडीको रेसिपी लिएर आइसकेको छु। अनि कौडी चाहिँ मैले भैँसीको मासुमा कसरी बनाउँछ भनेर तपाईँलाई देखाउन लागिरहेको छु। होप तपाईँले मन पराइदिनुहुन्छ भनेर आशा पनि गरेको छु। है, तपाईँको साथीभाइलाई सेयरहरू गरिदिनुहोस् होइन, अनि लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् मेरो च्यानललाई। यसरी नै तपाईँले आउँदो दिनमा पनि धेरै अब सपोर्ट दिनुहुन्छ भनेर पनि आशा गरेको छु। है, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस्। है, तपाईँलाई यसरी नै म राम्रो राम्रो कुकिङ भिडियो लिएर आउने पनि कोसिस गर्दैछु। अनि अब चाहिँ तपाईँलाई म स्टार्ट गर्न लागिरहेको छु। है, देखाउन लागिरहेको छु कौडीको रेसिपी। अनि एकदमै अहिले चाहिँ जाडो छ नि त, होइन, जाडो भइरहेको छ, त्यो भएर चाहिँ मलाई एकदमै तातो तातो कौडी खानु मन लाग्यो। होइन, भैँसीको मासुमा चाहिँ कौडी खानु मन लागेर चाहिँ बनाउन लागिरहेको छु। है, अनि तपाईँले पनि यसो मन पऱ्यो भने तपाईँले पनि आफ्नो घरमा होइन ट्राई गर्नु सक्नुहुन्छ, ट्राई गरेर कमेन्ट गरिदिनु होला। अब चाहिँ म स्टार्ट गर्न लागिरहेको छु। थ्याङ्क यू फर वाचिङ। फर्स्टदेखि लास्टसम्म हेरिदिनुहुन्छ भनेर पनि आशा गरेको छु। अब चाहिँ मैले भैँसीको कौडी है कसरी बनाउँछ भनेर तपाईँलाई रेसिपी देखाउन लागिरहेको छु। अनि यसमा एड गर्छु गाजर र मटर पनि एड गर्नेछु। अनि तपाईँले तपाईँको घरमा जति अब सब्जीहरू छ त्यो पनि तपाईँले एड गर्न सक्नुहुन्छ। मेरोमा यति थियो, मैले यति एड गर्न लागिरहेको छु। अब चाहिँ म कौडी बनाउन स्टार्ट गर्न लागिरहेको छु। है, मजाले कौडी मेरो यो डो चाहिँ मजाले पास पुगेको छ। अनि कौडी बनाउनु अघि चाहिँ यहाँ माथि चाहिँ मैदा यसरी छरिदिनुहोस्। है, यसरी छर्यो भने चाहिँ टालिँदैन कौडी। कौडी रेडी भइसकेको छ। हेर्नुहोस् त, मजाले टालिएको छैन होइन, यसरी आँटाहरू माथिबाट छर्यो भने चाहिँ पिठो छर्यो भने चाहिँ यसरी टालिँदैन। अब चाहिँ म तपाईँलाई भेट्नेछु। अब चाहिँ पानी एकदमै उम्लिसकेको छ होइन, अब चाहिँ यहाँ एड गर्नुपर्छ, हल्का नुन हालिदिनुहोस्। है, नुन हालिसकेपछि रिफाइन तेल हल्का माथिबाट हालिदिनुहोस्। यो हालेपछि चाहिँ तपाईँको यो कौडी चाहिँ टालिने चाहिँ तपाईँको सम्भावना हुँदैन। चाहिँ पानी मजाले उम्लिसकेको छ, अघि बनाएको कौडी यहाँ एड गरिदिनुहोस्। यो कौडी हालेपछि यसरी मजाले चलाइदिनुहोस्।
आगो चाहिँ यसरी चलाएपछि चाहिँ मजाले 10 मिनट 10 मिनट जति चाहिँ तपाईले पकाउनु पर्छ। अब चाहिँ म सुपको लागि रेडी गर्दैछु है तपाईलाई त्यो पनि देखाउने छु। अनि यो कौडी बनाको रेसिपीलाई पनि धेरै माया दिनुहुन्छ भनेर आशा गरेको छु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिदिनुस्। कौडी चाहिँ पाकिसकेको छ। अब ग्यास अफ गर्दैछु है। अब चाहिँ यसरी तार्नु पर्छ है। अब चाहिँ म सुप बनाउन लागिरहेको छु है। सुपमा के सामग्रीहरू हाल्छु तपाईले त्यो राम्रोसँगले हेरि दिनुस् है। इफ तपाईलाई त्यो यो रेसिपी मन पर्यो भने तपाईले पनि तपाईको घरमा ट्राई गर्न सक्नुहुन्छ है। अनि के कस्तो लाग्छ है मेरो मैले बनाएको कौडीको रेसिपी कमेन्ट गर्न नबिर्सिदिनु होला। रेडी भइसकेको छ कौडी। अनि अब चाहिँ म सुपको लागि है तर्ख गर्दैछु। अब चाहिँ म सुपको लागि रेडी गर्न लागिरहेको छु है। ग्यास अन गरे अनि कराई बसालिसकेको छु। अब चाहिँ कराई तातिसकेको छ है। अब चाहिँ म तेल लगाउँदैछु। मैले चाहिँ तेल हालिसके अब मैले चाहिँ कालो तेल हालेको छु है। मस्टर्ड ओइल हालेको छु। यसलाई मजाले अब चाहिँ धुवा आइन्जेलसम्म चाहिँ खडाउनु पर्छ है। अब चाहिँ तेल खरिसकेको छ। अब म प्याज एड गर्दैछु है। प्याज खरिसकेको छ। अब म एड गर्दैछु अदुवा र लसुनको पेस्ट। यहाँ मैले सिलौटोमा चाहिँ कुचाएर राखेको थिएँ। अब फेरि मजाले यसलाई चलाइदिनु। मजाले चलाएपछि अब म हल्का हल्दी एड गर्दैछु। यो चाहिँ अप्सन हो तपाईँको है। तपाईँले हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। तर मैले चाहिँ कलरको लागि चाहिँ हल्का एड गरेको छु। अब चाहिँ मैले भैँसीको मासु है किमा एड गर्न लागिरहेको छु। यसरी मजाले मिक्स भइरह्यो होइन। यो यसरी नै यसरी चाहिँ मजाले मिक्स गर्नुपर्छ। मजाले चलाउनुपर्छ। अब मजाले यसलाई मिक्स गरिसकेको छु, चलाइसकेको छु। अब ढकनी हालिदिनुहोस्। अब चाहिँ यसको मजाले पानी सुकिन्छसम्म चाहिँ यसलाई चलाउँदै छोप्दै चलाउँदै छोप्दै गर्नुपर्छ। अब फेरि एकपल्ट चेक गर्दैछु। यसको चाहिँ मजाले पानी सुकिसकेको रहेछ। देख्नुभयो है तपाईँले पनि मजाले पानी सुकेको छ। अब यसमा चाहिँ माथिबाट मैले टमाटर एड गरिदिनुहोस्। यसलाई फेरि मजाले चलाइदिनुहोस्। जो एकछिन फेरि ढकनी हालिदिनुहोस् यो टमाटर पाकिन्जेलसम्म। अब फेरि एकपल्ट चेक गर्दैछु है। अब त्यो मजाले मासु पनि भुटिसकेको छु है। यसको मजाले पानीहरू सुकिसकेको छ। अनि टमाटर पनि मजाले पाकिसकेको छ। अब तपाईँको है तपाईँले कतिको पिरो खानुहुन्छ होइन तपाईँको त्यो अन्दाजले खोर्सानीको धुलो है मैले चाहिँ यहाँ टिकालाल एड गरिरहेको छु। हल्का हालिदिनुहोस् है। यो कलर पनि मजाले आउँछ। मजाले यसको कलर पनि आइसकेको छ। अब चाहिँ
सब्जी मैले है सब्जी मैले एड गर्न लागिरहेको छु। यहाँ चाहिँ मैले मटर हरियो मटर र गाजर रेडी गरिरहेको छु काटेर है। अनि तपाईँको साथमा सब्जीहरू के के छ तपाईँले त्यो सबै एड गर्न सक्नुहुनेछ है। मेरोमा चाहिँ यति नै थियो सामान अनि त्यही भएर चाहिँ मैले हरियो मटर र गाजर मात्रै एड गरिरहेको छु। अब हालेपछि मजाले फेरि चलाइदिनुहोस्। अनि यो मजाले चलाएपछि नुन एड गरिदिनुहोस्। यो चाहिँ तपाईँको स्वाद अनुसार है तपाईँले कतिको नुन चर्को खानुहुन्छ या नरम खानुहुन्छ तपाईँको त्यो अन्दाजले हालिदिनुहोस्। अब मैले नुन हालेपछि फेरि यसलाई मजाले चलाउँदैछु। यहाँ चाहिँ मजाले मेरो सबै सामग्रीहरू हालिसकेको छु। अब फेरि ढकनी हाल्दैछु। अब फेरि म एकपल्ट चेक गर्दैछु है कतिको भएको छ कतिको पाकेको छ भनेर। अब चाहिँ मेरो मजाले किमा पाकिसकेको छ है। तपाईँले पनि देख्नु भइरहेको छ कलर यस्तो मजाको आएको छ। क्यामेरामा चाहिँ हल्का कस्तो आइरहेको छ तर एकदमै कलर चाहिँ मजाले आइसकेको छ। यसलाई मजाले मैले भुजिसकेको छु है। अब चाहिँ मैले चलाइसकेको छु। मजाले किमाहरू पाकिसकेको छ तपाईँले देख्नु भइसकेको छ है। एकदमै कलर पनि राम्रो आएको छ। अब चाहिँ यो माथि मैले एड गर्दैछु पानी। अब चाहिँ मैले सुपको लागि है झोलको लागि चाहिँ मैले रेडी गर्दैछु। मजाले मैले झोल हालिसकेको छु। अब चलाइदिनुहोस् मजाले फेरि। मजाको कलर पनि निक्लेको छ है। अनि तपाईँहरूलाई के कस्तो लाग्यो मेरो रेसिपी है? मन पर्यो भने कमेन्ट गर्नु नबिर्सिदिनु होला है। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। अनि तपाईँलाई यदि यो रेसिपी मन पर्यो भने तपाईँको घरमा पनि ट्राई गर्न सक्नुहुन्छ है। तपाईँले ट्राई गरेर कमेन्ट गरिदिनुहोस्। अब चाहिँ यसलाई मजाले उमाल्नुपर्छ। तपाईँले एकछिन बाद भेट्नेछु। मैले चाहिँ यहाँ मजाले एड गरिसकेको छु है। मजाले उम्लेको तपाईँले देख्नु भइसकेको छ है। अब चाहिँ फाइनली रेडी भइसकेको छ मेरो कौडी। तपाईँहरूलाई कस्तो लाग्यो है यो रेसिपी? कौडी चाहिँ एकदमै रेडी भइसकेको छ। अनि कतिजनाले बिबिचमा पनि भिडियो हेर्छन् त है तपाईँहरूले। अनि तपाईँले फेरि बुझ्नु हुँदैन अन्त के को कौडी भनेपछि चाहिँ यो चाहिँ मैले भैँसीको कौडी बनाएको। मजाले घरमै मासु लिएर चाहिँ किमा आफै गरेको छु मजाले धोएर होइन। तपाईँहरूलाई सबै फर्स्टदेखि लास्टसम्म मैले रेसिपी देखाएको छु। अनि अब चाहिँ अलमोस्ट रेडी भइसकेको छ। तपाईँलाई कस्तो लाग्यो यो रेसिपी है? तपाईँलाई मन पर्यो भने कमेन्ट गर्नु नबिर्सिदिनुहोस्। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् है। अब चाहिँ यो माथि म धनियाँ एड गर्दैछु। धनियाँ एड गरिसकेको छु। अनि अब चाहिँ रेडी भइसकेको छ। तपाईँहरूलाई चाहिँ एकदमै जाडो भएको दिनमा चाहिँ तपाईँहरूले यसरी नै कौडी बनाएर खानु सक्नुहुनेछ। एकदमै छिटो अनि मिठो तरिकाले बनाउनु सक्नुहुनेछ।
कौडी चाहिँ रेडी भइसकेको छ, अब म खानु लागि रेडी भइसकेको छु है। तपाईँहरूलाई के कस्तो लाग्यो है, राम्रो लाग्यो भने राम्रो कमेन्ट गरिदिनुहोस् है। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिदिनुहोस्। तपाईँलाई मन पर्यो भने तपाईँको साथीभाइहरूसँग सेयर गर्नु नबिर्सिदिनुहोला। थ्याङ्क यू फर वाचिङ है। फर्स्टदेखि लास्टसम्म हेरिदिनुहुन्छ भनेर आशा पनि गरेको छु। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गर्न नबिर्सिदिनुहोस्। तपाईँलाई कस्तो लाग्यो मेरो रेसिपी है, यहाँ मजाले माथिबाट मैले काँचो प्याज र लसुनको अचार पनि मजाले एड गरेको छु, अनि यसलाई मजाले मिक्स गर्दैछु है। यहाँ हड्डी पनि मजाले राखेको छु। अनि अब चाहिँ म खाना लागेको है। तपाईँलाई मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिदिनुहोस्। थ्याङ्क यू फर वाचिङ। अर्को भिडियोमा फेरि भेटौँला।